हेलो नमस्कार सबैजनालाई। आज हामी गार्बेज कलेक्सनको बारेमा पढ्न गइरहेछौँ। सर्वप्रथम त थ्योरी पार्ट हेरौँ है, गार्बेज कलेक्सनको के हो। त्यसपछि हामी अ, यसको सानो प्रब्लमहरू गर्छौँ है। ओके, गार्बेज कलेक्सन यहाँ लेखेको कुराहरू पढ्न टाइम लाग्छ। म हजुरलाई सर्टकटमा भनिदिन्छु। गार्बेज कलेक्सन भनेको चाहिँ के हो भन्दाखेरि हामीले कहिलेकाहीँ ओब्जेक्टहरू बनाउँछौँ या कहिलेकाहीँ कुनै कुराहरू यस्तो बनाउँछौँ जसले चाहिँ मेमोरी राखिरहेको हुन्छ, एलोकेट गरेको हुन्छ है। तर कस्तो भन्दाखेरि तपाईँको ओब्जेक्टहरू, स्पेसली ओब्जेक्टहरू हामीले बनाएको हुन्छौँ, त्यो ओब्जेक्ट क्रिएट गरेको हुन्छौँ है। त्यो ओब्जेक्टलाई हामीले प्रोग्रामबाट डिलिट गर्दाखेरि त्यो प्रोग्रामलाई असर पर्छ भनेर हामी के गर्छौँ भन्दा त्यो ओब्जेक्टलाई हामी डिलिट गर्दैनौँ, त्यसलाई चाहिँ नल बनाउँछौँ या त्यसलाई रिफ्रेन्स गर्छौँ, मेमोरीलाई क्लियर गर्छौँ क्या, मेमोरीलाई लगभग खाली गर्छौँ। किन मेमोरी खाली गर्ने भन्दाखेरि मेमोरी धेरै स्पेस लियो भने, मेमोरीले धेरै स्पेस लियो भने प्रोग्राम स्लो हुन्छ, प्रोग्रामले धेरै स्पेस खायो भने स्लो मात्र हुँदैन, कहिलेकाहीँ एक्सेप्सनहरू क्रिएट गरिदिन्छ, मेमोरी पुगेन भनिदिन्छ है। अनि कतिले सपोर्ट पनि गर्दैन। ओके, एडभान्टेज जाउँ त। ओके ल, एडभान्टेज अफ गार्बेज कलेक्सन। गार्बेज कलेक्सन भनेको अनवान्टेड ओब्जेक्ट्सहरूलाई हामीले हटाउने है। इट मेक्स जावा मेमोरी इफिसियन्ट। अब हेर, गार्बेज कलेक्सन गर भने के हुन्छ भन्दा जावा मेमोरी इफिसियन्ट बनाउँछ। गार्बेज कलेक्टर रिमुभ्स द अनरिफरेन्स ओब्जेक्ट फ्रम हिप मेमोरी। हिप मेमोरीबाट अनरिफरेन्स ओब्जेक्टहरू हटाइदिन्छ। यसले गर्दाखेरि के गर्छ, मेमोरीहरूलाई सजिलो हुन्छ या मेमोरीहरू फास्ट हुन्छ। It is automatically done by the garbage collector, so we don't need to make extra effort है। कहिलेकाहीँ चाहिँ यसले के गर्छ भन्दाखेरि अनवान्टेड मेमोरीहरू आफै पनि क्लियर गर्छ, कहिलेकाहीँ हामीले गरिदिनुपर्छ। ल, अनरिफरेन्स ओब्जेक्टहरूलाई कसरी डिस्ट्रोय गर्ने भन्ने कुरा चाहिँ यहाँ छ है। बाई नलिङ द रिफरेन्स, बाई एसाइनिङ अ रिफरेन्स टु एन्डर, बाई एनोनमस ओब्जेक्ट है। अब बाई नलिङ द रिफरेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि हेर्नु है, मैले यहाँ ओब्जेक्ट बनाएँ एउटा। अब ओब्जेक्टलाई नल भन्ने साथ यसले नलिङ द रिफरेन्स भन्छ। ओके, तपाईँलाई भाइभामा सोध्छ, यो क्वेसन के सोध्न सक्छ भन्दाखेरि यो क्वेसन भाइभामा सोध्छ, हामीले ओब्जेक्टलाई अनरिफरेन्स कसरी गर्ने भनेर सोध्यो भने तपाईँले के भन्छ, बाई नलिङ द रिफरेन्स है, बाई एसाइनिङ अ रिफरेन्स टु एन्डर एन्ड बाई एनोनमस ओब्जेक्ट। हामी यसलाई प्र्याक्टिकली पनि हेर्छौँ। बाई नलिङ अ रिफरेन्स भनेको चाहिँ मैले एउटा ओब्जेक्ट बनाएँ, यसलाई इ इक्वल टु नल लेखेँ भने यो नलिङ द रिफरेन्स भयो। नेक्स्ट भनेको सपोज मलाई एउटा ओब्जेक्ट चाहिएको छ तर मैले बनाएको छु दुईवटा। अब यसलाई के गर्ने भन्दाखेरि यो E1 इक्वल टु E2 देखाइदियो भने यो दुइटा एउटै हो भनेर मान्छ। यसले के गर्छ भन्दाखेरि यसले गार्बेज कलेक्सन गरिदिन्छ। किन भन्दाखेरि यो दुइटालाई एउटै स्पेसमा राखिदिन्छ, यसलाई त कुनै स्पेसै दिँदैन, यसलाई त कुनै स्पेसै दिँदैन। इक्वल टु नल भनेको कुनै पनि स्पेसै दिएन। E1 र E2 को एउटै स्पेस दिन्छ, एउटै ठाउँ दिन्छ। अनि एनोनमस ओब्जेक्ट भनेको छ है। अब यो एनोनमस ओब्जेक्ट चाहिँ के हो भन्दा यो कम्प्युटरले नर्मली, हामी यसलाई प्र्याक्टिकली हेर्छौँ। ल, एनोनमस ओब्जेक्टलाई चाहिँ हेरौँ। ल, यो एनोनमस ओब्जेक्टको एउटा सानो प्रोग्राम गरौँ है। यो तपाईँलाई एनोनमस ओब्जेक्टको सानो प्रोग्राम गरौँ भने हुन्छ, या तपाईँले ओके एनोनमस ओब्जेक्ट अरू त बुझ्नुभयो होला के हो होइन। एनोनमस ओब्जेक्टको एउटा सानो प्रोग्राम, यसलाई नि कपी गरेर गर्दा पनि हुन्छ है। हेरौँ न, एनोनमस ओब्जेक्ट ओके एउटा गर्दा पनि हुन्छ हो यो। ओके, न्यू क्लास डेमो भन्छु। यसलाई चाहिँ बाई एनोनमस ओब्जेक्ट। यो एनोनमस ओब्जेक्ट अलिकति गाह्रो भएको कारणले म प्र्याक्टिकली गरेर देखाइदिन्छु। ल, म तपाईँलाई देखाइदिन्छु। ल, यसले कसरी डिस्ट्रोय गर्ने भनेर। अब यहाँ हेर्नु है, यो भनेको चाहिँ एनोनमस ओब्जेक्ट भयो है।
न्यू डेमो डट एक्स यसले चाहिँ के डिस्ट्रोय गर्छ भेरिएबल एक्स इज बिङ डिस्ट्रोयड यसले चाहिँ के गर्छ एक्सलाई डिस्ट्रोय गर्छ त्यस्तै है न्यू डेमो डट एक्स यो एउटै प्रोग्राम भयो यसलाई हामीले न्यू डेमो डट डिस्प्ले ओके यति मात्र युज गर्दाखेरि यसले के डिस्ट्रोय गर्यो भेरिएबल एक्सलाई डिस्ट्रोय गर्यो यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको डिस्प्ले मेथडलाई डिस्ट्रोय गर्छ डिस्प्ले मेथड इज बिङ डिस्ट्रोयड or display method will be destroyed method will be destroyed है अब यो हामीलाई चाहिँ यो यसलाई रन गरेर हेरौँ है ओके 10 भनेपछि यो भेरिएबल एक्सको 10 छ नि हो अब यसलाई यो तपाईँको यो प्रिन्ट गरिदिन्छ होइन तर अनि त्यसपछि डिस्ट्रोय गरिदिन्छ त्यस्तै यहाँ तपाईँको यसले के गर्छ भन्दाखेरि मेथड डिस्प्ले भन्ने मेथडलाई के गरिदिन्छ डिलिट गरिदिन्छ है यही कुरा हो है यसले चाहिँ एनोनमस ओब्जेक्टलाई भनेपछि यो कुनै पनि ओब्जेक्ट चाहिँ छैन होइन न्यू डेमो भनेपछि यो यसले आफै क्रिएट गरेर यसलाई डिस्ट्रोय गरेको एक्सलाई डिस्ट्रोय गरेको हो अर्को डिस्प्ले भन्ने मेथडलाई डिस्ट्रोय गरेको ओके नेक्स्ट भनेको नलिङ र तपाईँले अर्को त सिम्पल छ है आजलाई यति नै गरौँ है अब यो भयो चाहिँ गार्बेज कलेक्सन भनेको किन गर्ने भन्दाखेरि तपाईँको मेमोरी इफिसियन्ट बनाउनको लागि ल आजलाई यति गरौँ थ्याङ्क यू धन्यवाद